यस भव्य कार्यक्रमको शुभारम्भ भइरहेको छ। पाल्नुभएका सम्पूर्ण महानुभावहरूलाई गडगडाहटका साथ जोरदार ताली बजाइदिनुको लागि हार्दिक अनुरोध गर्दछु। पर्यटक भित्राउने लक्ष्य सहित नेपाल प्रथम वर्ष 2020 घोषणा गरेको छ र आजबाट त्यो समय सुरु भएको छ। देशमा गरिबी निवारण, रोजगारी सृजना तथा समावेश विकास समेतको दृष्टिले पर्यटन क्षेत्र अर्थतन्त्रको एक महत्त्वपूर्ण आयाम भएकोले प्रदेश नम्बर 1 राष्ट्रिय तथा अन्तर्राष्ट्रिय बजारमा गुणस्तरीय पर्यटन गन्तव्यको रूपमा विकास गर्ने लक्ष्य सहित यस पर्यटन भ्रमण वर्षलाई सफल बनाउन प्रदेश नम्बर 1 सरकारले पनि यस वर्ष 5 लाख पर्यटक प्रदेशमा भित्र्याउने लक्ष्यका साथ भ्रमण वर्षको शुभारम्भ आज गरिरहेको छ, हामीले गरिरहेका छौँ। 20 मात्रै हामी पसिसकेको, फेरि यहाँ नेपालमा हाम्रो भिजिट नेपाल 2020 गर्दा एउटा नयाँ युगको सेलिब्रेसन चाहिँ यहाँ सुरुवात हुँदैछ र यहाँको गभर्मेन्ट र प्यारा साथी पर्यटनका अभियन्ता ग्रामीण पर्यटनमा प्रत्यक्ष सहयोग र सहकार्य रहेको छ धेरै वर्षदेखि र प्रत्यक्ष रूपमा हामीलाई मार्गदर्शन पनि दिनुभएको छ। उहाँले भारत सरकारले 2019 पर्यटन गान्धी पुरस्कार अग्लातुङ गाउँपालिका वार्ड नम्बर 6 निवासी श्री मेङमा नेपाल सरकारद्वारा बाजा समूहलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। अब हामी पर्यटन गीतको प्रस्तुतिमा गइरहेका छौँ। कृपया यो कार्यक्रमको समापन पछि पनि आज दिनभर सांस्कृतिक प्रस्तुति रहने ओ गेन्ताङ हो यति बेला नेपाल स्काउट र सैनिक विद्यालय धरानका विद्यार्थीहरूको भागिनीहरूले अहिले निकै जोसिलो गरिरहनु भएको छ।
खाल्ने वर्ष हो समृद्ध नेपाल सुखी नेपाली हाम्रो साझा चाहना हो स्वच्छ सुखी र समुन्नत प्रदेश बनाउने हाम्रो संकल्प हो त्यसैले पर्यटन भ्रमण वर्ष 2020 लाई सफल बनाउँदै सुख र समृद्धि हासिल गर्ने यात्रामा सजग हुन र सक्रिय योगदान गर्न आजको यस समारोह मार्फत यहाँहरू सम्पूर्णमा हार्दिक आह्वान र अपिल गर्न चाहन्छु। बहुसांस्कृतिक मुलुकको भौगोलिक प्राकृतिक तथा सामाजिक विविधतायुक्त विशेषताले भरिएको र सजिएको सुन्दर देश हो। मनोरम हिम श्रृङ्खला र प्राकृतिक छटाहरूले भरिपूर्ण हाम्रो देश संसारको आकर्षणको केन्द्र बन्न सक्दछ। विश्वभरका मानिसहरूको मन लोभ्याउने प्रकृति संस्कृति एवं संस्कार हामीसँग छ। पर्यटक भित्राउने लक्ष्य सहित नेपाल भ्रमण वर्ष 2020 घोषणा गरेको छ र आजबाट त्यो समय सुरु भएको छ। देशमा गरिबी निवारण रोजगारी सृजना तथा समावेशी विकास समेतको दृष्टिले पर्यटन क्षेत्र अर्थतन्त्रको एक महत्त्वपूर्ण आयाम भएकोले प्रदेश नम्बर 1 राष्ट्रिय तथा अन्तर्राष्ट्रिय बजारमा गुणस्तरीय पर्यटन गन्तव्यको रूपमा विकास गर्ने लक्ष्यसहित यस पर्यटन भ्रमण वर्षलाई सफल बनाउन प्रदेश नम्बर 1 सरकारले पनि यस वर्ष 5,00,000 पर्यटक प्रदेशमा भित्र्याउने लक्ष्यका साथ भ्रमण वर्षको शुभारम्भ आज गरिरहेको छ। हामीले गरिरहेका छौँ 1.93% योगदानलाई आगामी 5 वर्षमा 5% पुर्याउने र प्रत्यक्ष रूपमा 32,000 दिइरहेको रोजगारीको संख्यालाई देखभर पुर्याउने लक्ष्यका साथ भ्रमण वर्षलाई सफल बनाउन प्रदेश सरकारले सङ्घीय र स्थानीय सरकारसँग र निजी तथा गैर सरकारी क्षेत्रसँग सहकार्य देखाउन सक्ने भन्ने चाहिँ मेरो एउटा पोलिसीमै इन्क्लुड गर्ने मेरो एउटा यो निवेदन रहेछ र सबैलाई मेरो शुभकामना। भिजिट नेपाल 2020 एउटा सुरुवात मात्रै होइन, यो 2020 to 2030 चाहिँ हामी प्रोभिन्स नम्बर 1 टुरिज्मले चाहिँ हामी एकदमै अगाडि लगेर जाउँ र विश्वमा चाहिँ हामी चिनाउनु सक्यो भन्ने चाहिँ म आशा राखिन्छु। मात्रै हामी बसिसकेको फेरि यहाँ नेपालमा हाम्रो भिजिट नेपाल 2020 गर्दा एउटा नयाँ युगको सेलिब्रेसन चाहिँ यहाँ सुरुवात हुँदैछ र यहाँको गभर्मेन्ट र गरेको कुरा जानकारी गराउँदै मन्त्रालयलाई यो पर्यटन गीतको लागि हामीलाई नै छनौट गरिदिनु भएकोमा सम्पूर्णलाई भिजिट आन्तरिक भिजिट पनि गरौँ भन्ने चाहन्छौँ हामी। यसको गीतकार हुनुहुन्छ रमेश दाहाल अनि सङ्गीतकार शक्ति बल्ल, यसमा स्वर